निर्वाचनका क्रममा आकर्षक घोषणापत्र लिएर जनताको घर दैलोमा पुगेका उम्मेद्वारलाई मतदाताले विश्वास गरेर जनप्रतिनिधिका रूपमा चुनेका छन्। अधिकांश स्थानीय तहमा चुनिएका नयाँ जनप्रतिनिधिले आफ्नो कार्यकाललाई नयाँ अभ्यासको सुरुवात भनेका छन्। मतदातामा छुट्टै रहन के हो, मतगणना सकिएपछि आफूले चुनेका जनप्रतिनिधिको विजय जुलुसमा आम मतदाताले छमछमी नाचेर जनप्रतिनिधिलाई स्थानीय सरकारको सत्ता हस्तान्तरण गरेका थिए। आम मतदाताको उल्लासले जनताको परिवर्तनको चाहना व्यक्त गरेको प्रष्ट गरेको छ। तर अझै पनि विगतका जनप्रतिनिधिले जस्तै नवनिर्वाचितले पनि आफ्ना वाचा बिर्सने हुन् कि भन्ने चिन्ता मतदातामा छ। तर नवनिर्वाचित जनप्रतिनिधिले भने आफ्नो कार्यकालमा घर दैलोमा पुगेका घोषणापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। पास हुनका निम्ति 40% चाहिन्छ भनेदेखि अवश्य पनि हामी सधैँ 90, 80, 90, 70, 90, 60, 90 हामी 50% चाहिँ ती हाम्रो घोषणाहरू हामी कार्यान्वयन गर्छौँ। विकासलाई अगाडि सार्ने हो, जनताको सेवा गर्ने हो। हामी त म अझै मेवातिर लग्यो भने कुरो मिल्दैन, सेवातिर गयो भने त म अझै जुनसँग पनि त हात मिलाएर हामी काम गर्न सक्छौँ। हामीले घोषणापत्र पनि निर्माण गरेका थियौँ, चुनावी सभामा बाँडेका पनि थियौँ, ती कुराहरूलाई पूर्णता दिने। दोलखा र सिन्धुलीका 9-9 र रामेछापका 8 स्थानीय सरकारका प्रमुख उपप्रमुखमा नयाँ जनप्रतिनिधि निर्वाचित भएका छन्। 2074 सालमा निर्वाचित भएका धेरैलाई यसपटकको निर्वाचनमा मतदाताले रुचाएनन्। यसलाई अहिले निर्वाचित जनप्रतिनिधिले पाठका रूपमा लिनुपर्ने देखिएको छ। पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, रोजगारी अनि हामीले पूर्वाधार विकासमा कामहरू गर्नुपर्ने छ। जस्तो सडक सञ्जालहरू छ त्यसलाई व्यवस्थित गर्ने, अनि विद्यालय भवनहरू नभएको ठाउँहरूमा व्यवस्थित विद्यालय भवनहरू बनाउने, स्वास्थ्य चौकी भवनहरू व्यवस्थित बनाउने। कृषक सन्तान चाहिँ भन्न चाहिँ खुसी हुन्छौँ, तर कृषि गर्न चाहिँ हामी लाज मान्ने ठाउँका मान्छे पऱ्यौँ। त्यसकारण हामी पहिला त विशेष त युवाहरूलाई विदेशबाट जान रोक्नको निम्ति आय आर्जनसँग जोड्ने र कृषिमा आधुनिकीकरण बिउ बिजनहरू प्रदान गर्ने र कृषिमा कसरी आय उत्पादन बढाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिनेछ। मतदाताले यसपटक धेरै नयाँ अनुहार चुनेका छन्। उनीहरूप्रति मतदाताको अपार विश्वास देखिन्छ। यो विश्वासलाई कायम राख्न नवनिर्वाचितहरूले सचेतपूर्वक काम गर्नुपर्छ। जनताको घर दैलो पुगेर आफ्ना घोषणापत्र मार्फत सुशासन र विकासका एजेन्डा बाँडेका नवनिर्वाचित जनप्रतिनिधिहरूले अबको 5 वर्ष कसरी काम गर्छन् र जनतालाई कसरी विश्वास लिन्छन् भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्की र रामेछाप सहकर्मी दीपक भट्टका साथ केदार शिवाकोटी, दोलखा।